सर कपमा गर्ने हो कपमा गर्ने होइन यो बुझ्ने हो बुझ्ने अनि पछि यो कम्प्युटर भएकोले चाहिँ कम्प्युटरमा गरे हुन्छ यो नभएको सर म चाहिँ कम्प्युटरमा ट्राई गर्नु पर्यो ल बुझाउनु सर स्टार्ट सुने यहाँ पान बनाउन थाले एकजनाको हिजो पनि को मातेर पान बनाउन थालेको थियो ल अब यो हेर प्र्याक्टिकल अन एमएस वर्ड है एमएस वर्डको प्र्याक्टिकल के छ त पहिला सुरु वर्ड खोलौँ त लोड एमएस वर्ड भनेर चाहिँ फर्स्टको प्र्याक्टिकलमा हैन लोड एमएस वर्ड भन्दाखेरि एमएस वर्ड कसरी खोल्ने त जस्तै स्टार्ट बटनमा थिच्यो त्यसपछि सर्च बारमा गयो यहाँ विन्डोज 7 मा चाहिँ यतातिर सर्च बार हुन्छ यो विन्डोज 8 मा यतातिर छ विन्डोज 10 मा पनि यतातिर हुन्छ ल त्यो जहाँ चाहिँ होस् यो सर्च बारमा के टाइप गर्ने त वर्ड भनेर टाइप गर्ने त्यसपछि वर्ड 2007 माइक्रोसफ्ट वर्ड अफिस वर्ड 2007 भनेर आउँछ त्यो क्लिक गर्ने त्यस पछाडि चाहिँ यो खोल्ने भयो यो लोड भइहाल्यो हैन अब के गर्ने भनेको छ त यहाँ सेट अप द पेपर साइज टु A4 अब A4 साइजको पेपर सेट गर्ने पहिला चाहिँ हाम्रो प्रिन्ट गर्ने पेपर तिमीहरूले त्यो कुनै प्रोजेक्ट वर्क गर्दाखेरि त्यो प्रिन्ट गर्ने अरू लेख्ने पेपरलाई चाहिँ के भन्छ त A4 साइजको पेपर भन्छ हैन A4 साइजको पेपर किन्न जान्छ नि हैन तिमीहरूले कहिलेकाहीँ प्रोजेक्टहरू दिइरहन्छ रजनी म्यामले कहिले हैन अब त्यो चाहिँ A4 साइजको पेपर चाहिँ यतातिर सेलेक्ट गर्न मिल्छ कसरी गर्ने त भन्दाखेरि पेज लेआउटमा जाने अनि त्यसपछि साइजमा जाने अनि यहाँतिर लेटर साइजको पेपर छ हैन अब यहाँतिर के छ त A4 भनेर सेलेक्ट गर्ने A4 साइजको पेपर भनेको 8.27 इन्च इन्टु 11.69 इन्चको हुन्छ त्यो 8 यो ब्रेथ हो यो चाहिँ लेन्थ हो त्यसको लम्बाइ यो चौडाइ यो अब A4 साइजको पेपर सेलेक्ट गर्ने तरिका यसरी अब यो सेलेक्ट भयो यो पहिला आयो भने सेलेक्ट भयो ओरेन्ज कलरको आयो भने सक्यो हैन A4 साइजको पेपर कस्तो हुन्छ त 100 यो यस्तो खालको हुन्छ भन सर त्यो A4 साइज पेपरको माथि त्यहाँ एकचोटि खोल्नु न ल लेटर छ ट्याब्लेट छ के भनेको सर त्यो ट्याब्लेट भन्ने कस्तो हुन्छ यो ट्याब्लेट भनेको यो साइज मात्र हो पेपरको साइज हो 11/17 इन्चको यस्तो खालको तिमीहरूको ट्याब जस्तै खालको के त्यो ट्याब्लेट भनेको जस्तै त्यो स्यामसङको ट्याब तिनीहरू साइज कस्तो हुन्छ यस्तो टाइपको त हुन्छ नि सबै रेक्ट्याङ्गुलर सेप नै हो हुन चाहिँ हैन त्यसको अब इन्चको अनुसार फरक हुन्छ 8.5 इन्च लेन्थ इन्टु 11 इन्च ब्रेड भएको लेटर साइज चाहिँ यस्तो हुन्छ हैन सानो पारेर देखाउने यहाँतिर कतिको सानो हुन्छ यति यो चाहिँ लेटर साइज भयो यो सानो हैन कि ठुलै हुन्छ हैन अब सानोमा देखाउँदाखेरि ठिक हुन्छ यो ट्याब्लेट साइज भनेको यस्तो फोन जस्तो खालको हैन अनि लिगल साइज भनेको यस्तो टाइपको हुन्छ लेन्थ चाहिँ यो लम्बाइ चाहिँ ठुलो चौडाइ चाहिँ सानो ब्रेथ चाहिँ सानो हुन्छ अनि एक्सक्लुसिभ भनेको यस्तो खालको हुन्छ अलिअलि हल्का फुल्का फरक हुन्छ A3 भनेको चाहिँ अब A4 साइजको ठ्याक्कै आधा हो हैन अनि A4 भनेको चाहिँ अब यस्तै खालको हुन्छ तर ठुलोमा 100% राख्दाखेरि चाहिँ ठ्याक्कै कत्रो आउनु पर्ने हो कत्रो हुनु पर्ने त्यत्रै हुन्छ 116 भएछ जस 100 राख्दाखेरि चाहिँ A4 साइजको पेपर यसरी नाप्यो भने स्क्रिनमै नाप्यो भने नि जत्रो छ त्यत्रै हुन्छ यो A4 साइजको पेपर चाहिँ यत्रो हुन्छ यो तलसम्म यहाँसम्म चाहिँ अब इन्चमा दिएको छ यता यो कति इन्च बाइ कति इन्चसम्म लेखिन्छ यहाँ 1 देखि 7 इन्च 7 point समथिङ इन्च रहेछ हैन यो अनि यो चाहिँ कति इन्च होला यो साइज यता दिएको छ 8.27 रहेछ अनि त्यस्तै 11.69 इन्च हुन्छ लेन्थ र ब्रेथ चाहिँ ल त्यति बुझ्न अब त्यो राखेँ मैले अनि सप्लाई टप राइट लेफ्ट एन्ड बटम मार्जिन टु 1 इन्च इच अब टप राइट लेफ्ट र बटम मार्जिन चाहिँ 1 इन्च कसरी राख्ने त भन्दाखेरि यहाँ मार्जिनमा जानु पर्यो अब यो टप राइट लेफ्ट बटम 1 इन्च भएको नर्मल टक्क हाल्दियो भने सक्यो हैन अब त्यो
जस्तै 0.5 इन्च 0.5 इन्च 0.5 इन्च 0.5 इन्च यता देखिरहेको छ हैन त्यो हाल्नु पर्यो भने न्यारो राख्न सकिन्छ न्यारो भयो भने यस्तो खालको देखिन्छ जस्तै अब लेखेर देखाइदिउँ यहाँतिर न्यारोमा कस्तो आउँछ त भन्दाखेरि यो सर र मैले लेखेँ अब जे पाए त्यो लेखेँ हैन अब यो न्यारो भनेको चाहिँ यस्तो मार्जिन चाहिँ छुटिन्छ मार्जिन चाहिँ कम हुने भयो यसरी हैन अब नर्मलमा चाहिँ यस्तो हुन्छ मार्जिन चाहिँ बढी यो ग्यापिङ बढी के ग्यापिङ बढी यता राइट साइडमा टपमा लेफ्ट साइडमा अनि बटममा पनि ग्याप चाहिँ हुन्छ तर यो बटममा ग्याप देखाएको छैन किनकि यहाँ के पनि लेखेको छैन हैन ल लेखिदिउँ न एकछिन यहाँतिर यो कपी नै हान्दिउँ एकछिन अनि बुझिन्छ होला ल ल यस्तो छ हैन ल बटम मार्जिन फेरि अझै थप्न बाँकी रहेछ ल यस्तो छ हैन अब टपमा नि ग्याप छ लेफ्ट साइडमा नि ग्याप छ राइट साइडमा नि ग्याप छ अनि तल बटममा नि ग्याप छ सबै ग्याप चाहिँ कति इन्चको छ त 1 इन्च ग्याप छ अरे है अब मार्जिनमा गएर हेर्नु पर्यो 1 इन्च 1 इन्च 1 इन्च 1 इन्च मैले नर्मल सेलेक्ट गरेर छु अब न्यारो राख्यो भने कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको देखिन्छ न्यारो राख्यो भने चाहिँ कति इन्चको ग्याप भयो त यो 0.5 इन्चको भन्दाखेरि आधा इन्चको ग्याप भयो सबैमा यता नि आधा इन्च यता नि आधा इन्च यता नि आधा इन्च अनि तलपट्टि पनि आधा इन्चकै ग्याप हुन्छ अब त्यो हुने भयो मार्जिन हैन अब राख के भनेको छ त भन्दाखेरि टप राइट लेफ्ट र बटम मार्जिनमा 1 इन्च इच राख भनेको छ 1 इन्च राख भनेको छ भन्दाखेरि कुन चाहिँ सेलेक्ट गर्नु पर्यो त नर्मल हैन टप राइट बटम लेफ्ट सबैमा 1 इन्च भन्दाखेरि त्यो मार्जिन चाहिँ यो यसरी सेलेक्ट गर्न सकिन्छ अब यसरी 1 1 1 1 नभइदिए भए के गर्न सकिन्थ्यो भन्दाखेरि यहाँतिर कस्टम मार्जिन पनि सेलेक्ट गर्न सकिन्छ जस्तै कस्टम मार्जिनमा हामीले जस्तै अब मानौ कुनै अब पेपर ठुलो सानो होला जस्तै 1.5 इन्च सबैमा 1.5 इन्च ग्याप राख्नु पर्यो भने चाहिँ के गर्नु त 1.5 भनेर लेख्ने अनि त्यस्तै यतापट्टि अनि 1.5 भनेर लेख्नु पर्यो कति 1.5 हैन अनि अर्को पनि 1.5 भनेर थप्नु पर्यो अनि अर्कोमा पनि 1.5 भनेर लेख्न सकिन्छ त्यस्तै यो इनर गर्डर पोजिसन गर्डर साइज यिनीहरू चाहिँदैन यो पछि एडभान्समा मात्र यो खासै के भने यो पोर्ट्रेटमा छ कि ल्यान्डस्केपमा छ त्यो पनि ध्यान दिनु पर्यो यसको पोर्ट्रेट भनेको यसरी ढल्केवाला धेरै जस्तो पोर्ट्रेटमा हुन्छ अनि किताबहरू चाहिँ धेरै जस्तो पोर्ट्रेटमा छापिरहन्छ कुनै अब म्याप भएको बुक चाहिँ एटलासहरू चाहिँ तिनीहरू ल्यान्डस्केपमा हुन्छ है अनि ड्रइङ गर्नेहरू पनि ल्यान्डस्केपमै हुन्छ तिमीहरूको ड्रइङको यो के अरे चित्रकारी के त ड्रइङ कपी तिनीहरू चाहिँ ल्यान्डस्केपमा छापिरहन्छ अनि पेजेस मल्टिपल पेजेसहरू भयो नर्मल अब मिरर मार्जिन अब यिनीहरू यो चाहिँ एडभान्सतिर गयो यो चाहिँ चाहिँदैन खासै यो यिनीहरू चाहिँ मेन हो यो टप लेफ्ट राइट र बटम अब तिनीहरू चाहिँ मेन भयो यो ग्यापिङ मात्र राख्ने हो अब यो ग्यापिङ 1 इन्चको छ अब यो सबै 1.5 को हुन्छ अरे ओके गऱ्यो भने अलि ग्यापिङ बढेको बढेन बढ्यो 1.5 1.5 1.5 तल पनि 1.5 हुन्छ यहाँ माथि लेखेन 1.5 यतापट्टि यो चाहिँ हुन्छ यो अनि यो यसरी कस्टम मार्जिन पनि राख्न सकिन्छ जस्तै मार्जिनमा अब मैले कस्टम मार्जिनमा गएर यहाँतिर जस्तै माथिपट्टि टपमा चाहिँ अब 0 राखिदिउँ हैन मार्जिनै छैन बटममा नि 0 राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि माथिपट्टि ग्यापै बस्दैन अरे अब भन्दाखेरि 0.35 सम्म राख्न मिल्ने रहेछ ल यो ग्याप चाहिँ अलिक कम 0. के ग्याप चाहिँ राख्नुपर्ने रहेछ 0.3 भए पनि 0.3 इन्च भए पनि अब यो चाहिँ 1.5 भयो यो पनि 1.5 यो 0.3 भयो अनि यो चाहिँ 0.3 भयो हैन त्यसो राखेको छ मैले अब त्यसो राख्यो मैले हैन कस्टम पनि गर्न सकिन्छ यहाँतिर नर्मल यसरी राख्न पनि सकिन्छ अब कस्टमाइज गरेको यहाँ स्टार्ट देखाइरहेछ हैन स्टार्ट भएको कस्टमाइज गरेको आफ्नै हिसाबमा राखेको भए नर्मल यस्तो हुन्छ अब त्यो सक्यो कुरा अब मार्जिनको अब
सेलेक्ट द पेज ओरिएन्टेसन टु पोर्ट्रेट। अब पोर्ट्रेट सेलेक्ट गर अरे। अब पोर्ट्रेट कहाँ सेलेक्ट गर्ने त भन्दाखेरि पेज लेआउटमै छ, ओरिएन्टेसनमा पोर्ट्रेट सेलेक्टेडै छ। अब ल्यान्डस्केप भइदियो यस्तो खालको हुन्थ्यो। ल्यान्डस्केप भनेको कस्तो खालको हुन्छ यस्तो खालको। पोर्ट्रेट चाहिएको छ। त्यही त पोर्ट्रेट चाहिएको छ, यस्तो खालको हुन्छ ल्यान्डस्केप चाहिँ, तल्केको खालको पेपर हैन। अब पोर्ट्रेट भनेको चाहिँ यसरी ठाडो खालको, यो मोबाइल जसरी समात्छ त्यसरी चाहिँ पोर्ट्रेट भयो। अनि तिमीहरूले अब फ्री फायर कसरी खेल्छ त्यसरी चाहिँ ल्यान्डस्केप भयो हैन। ल पोर्ट्रेट भनेको चाहिँ यस्तो सिधा भयो। ल्यापटप चाहिँ पोर्ट्रेटमा हुन्छ, के अरे ल्यापटप चाहिँ ल्यान्डस्केप हुने भयो, स्मार्टफोन चाहिँ पोर्ट्रेटमा हुने भयो नर्मली। भन। कहिलेकाहीँ खेलिहाल्छ नि, अब काम नपाएपछि के अन्त। अब ल टाइप द फलोइङ इक्वेसन एज सोन। त्यही त। ल टाइप द फलोइङ इक्वेसन एज सोन भने चाहिँ यो इक्वेसन चाहिँ टाइप गर्नु पर्यो। अब कसरी गर्ने त भन्दाखेरि a + b को होल क्युब इक्वल्स टु a क्युब + 3a² b + 3ab² + b क्युब छ। यो यिनीहरू चाहिँ टाइप कसरी गर्ने भन्दाखेरि यो यतातिर यो मेटाइदिउँ एकछिन, कन्ट्रोल A थिचेर डिलिट थिच्यो हैन, सबै गायब भयो हैन। अब के देख्ने भनेको छ त a को क्युब हैन, a क्युब + b क्युब भनेको चाहिँ के भनेको छ, यो त a + b को होल क्युब भनेको रहेछ। a + b को होल क्युब भन्दाखेरि पहिला सुरु ब्र्याकेट लेख्नु पर्यो, शिफ्ट थिचेर 9 मा ब्र्याकेट छ है, स्मल ब्र्याकेट, अनि अर्को स्मल ब्र्याकेट पनि राखिदिउँ, क्लोज पनि गरिदिउँ हैन, सजिलो हुन्छ। a प्लस चाहिँ यता माथिपट्टि इक्वल्स टु को माथि छ, शिफ्ट थिचेर प्लस माथिपट्टि छ, ब्याक स्पेसको साइडमा छ, अनि b। अब यतापट्टि जानु पर्यो, पावरमा के लेख्नु पर्यो त भन्दाखेरि 3 लेख्नु पर्यो। पावरमा 3 भन्दाखेरि सुपरस्क्रिप्ट सेलेक्ट गर्नु पर्यो। सुपरस्क्रिप्ट कहाँ छ त, होममा हुन्छ। होममा यो स्क्वायर, यो x² लेखेको छ सुपरस्क्रिप्टको साइन हैन, त्यो सेलेक्ट गर्नु पर्यो, अन गर्नु पर्यो। अनि पछि त्यसमा के लेख्नु पर्यो त 3 लेख्नु पर्यो। अब यो सुपरस्क्रिप्ट हटाउनु पर्यो। त्यस पछाडि इक्वल्स टु दिनु पर्यो, इक्वल्स टु के त a क्युब, a को अब क्युब लेख्दाखेरि फेरि सुपरस्क्रिप्ट अन गर्नु पर्यो, 3 लेख्नु पर्यो हैन, अनि फेरि अफ गर्ने, अनि प्लस लेख्नु पर्यो। प्लस लेख्दा फेरि शिफ्ट थिचेर प्लस लेख्नु पर्यो, अनि के छ a क्युब + 3a² b छ, 3 लेख्नु पर्यो, माथि छ a, फेरि स्क्वायर लेख्नलाई यो गर्नु पर्यो 2 लेख्नु पर्यो, अनि फेरि अफ लेख्नु पर्यो, b लेख्नु पर्यो, 3a² b प्लस, अनि फेरि 3 छ, a छ, अनि b, अनि स्क्वायर लेख्नलाई फेरि यो अन गरेर 2 लेख्नु पर्यो हैन, अनि फेरि अफ गर्ने, अनि प्लस b क्युब हुन्छ हैन, b को क्युब लेख्नलाई फेरि अन गर्नु पर्यो, यो 3 लेख्नु पर्यो। यसरी लेखे गरे शुभ सन्देश। ल a क्युब + 3a² b + 3ab² + b क्युब भनेर यसरी लेख्न चाहिन्छ, त्यही लेखेको छ हैन। अब त्यस्तै b नम्बरमा के छ त, यो a नम्बर पनि दिएको रहेछ यतातिर। नम्बरिङ गर्नलाई यहाँतिर छ यो नम्बरिङ बटनहरु तन्नै छ यता, यिनीहरु अब ABCD लेख्ने कि के लेख्ने, अब यो यहाँतिर नम्बर छ यो सर आइ लेख्ने आइ। ल यो छ, ल यसमा सानो किन आयो, ल यो चाहिँ नम्बरिङ चाहिँ किन सानो भयो, नेक्स्ट नि ल आई दिएर यसरी गरे हैन। तिमीहरुले चाहिँ यो गर्न सकिन्छ, यो यिनीहरु यो अन भइरहेको रहेछ, त्यही भएर ल जस नम्बरिङ बटन यता छ, यिनीहरु गर्न सकिन्छ हैन। अब के छ त JN + S2 S4 एरो, अनि JN S4 + S2 छ, यसरी दिएको छ, एरो दिएको छ। अब त्यो कसरी लेख्ने त, पहिला सुरु सबस्क्रिप्ट छ यसमा। अब सेकेन्डमा के छ त,
सेकेन्डमा यो पहिला हटाइदियो अनि सेकेन्ड भयो जेटिएन जेटिएन प्लस को प्लस अनि यस क्यापिटल यस अनि 2 तल छ है 2 तल छ भन्दाखेरि यो तलपट्टिको यो सेलेक्ट गर्नु पर्यो यसरी अनि 2 लेख्नु पर्यो 2 तल भएकोलाई कसरी भन्ने सर यो सबस्क्रिप्ट भन्छ यसलाई सबस्क्रिप्ट 2 हैन बेस 2 यस अनि बेस 2 यस यस लेख्नलाई फेरि यो अफ गर्नु पर्यो माथितिर लेख्ने हो हैन यस क्यापिटल हो अनि ओ क्यापिटल अनि 4 तलपट्टि छ के रे यस 2 यस 4 लेखेको छ कि यस 2 यस 4 नै लेखेको छैन 4 चाहिँ तलपट्टि छ भन्दाखेरि यो अन गर्नु पर्यो अनि 4 लेख्नु पर्यो यसरी हैन अनि cos2 को cos2 तर यो अफ गरेर गर्नु पर्यो फेरि इक्वल्स टु हैन यहाँतिर एरो छ के अरे हैन एरो छ एरो चाहिँ कसरी दिनु त भन्दाखेरि पहिला सुरु ग्याप छोडौं स्पेस 2 दिनजरी थिचौं कि त ट्याब थिच्यो नि हुन्छ ट्याबै थिच्दैन त ट्याब थिचेन र ट्याब दुईचोटि मैले थिचेँ अब के गर्ने त भन्दाखेरि ZNS4 प्लस S2 छ ZNS4 प्लस S2 छ ZN और एरो खै नदिनु बा ओ एरो एकछिन दिने हो यस ओ भयो 4 तल छ हैन 4 तल छ भन्दाखेरि यो अन गर्नु पर्यो अनि प्लस को प्लस अनि S2 ओ छ भन्दाखेरि यस ओ लेख्दिउँ पहिला सुरु अनि 2 चाहिँ यता तल छ है त्यसैले 2 यता गर्ने अनि यो एक के भयो यस ल एउटा एउटा गरी लेख्नु पर्छ यस अनि 2 अनि पछि यो अफ गरेर ओ लेख्नु तर ओ छैन छैन यस 2 मा यस 2 मात्र रहेछ ओ नै छैन रहेछ ZNS4 प्लस S2 है अब यो एरो चाहिँ कसरी दिनु भन्दाखेरि यो एरो चाहिँ यहाँतिर छ यो इन्सर्टमा छ यो एरो चाहिँ इन्सर्ट सेव्स अनि यो एरो सेलेक्ट गर्ने छ अनि यो एरो चाहिँ यसरी शिफ्ट थिचेर गर्ने शिफ्ट थिच्यो भने चाहिँ यसरी बाङ्गो भएको भने सिधा बस्छ यो अब मैले प्लसलाई यताउति अलिअलि हल्लाइरहेको भने सिधै बसिरहेछ हैन अब शिफ्ट नथिच्यो भने चाहिँ यसरी बाङ्गो टिङ्गो जान्छ शिफ्ट थिच्यो भने सिधा बस्छ यसरी हो अनि एरोलाई अब एरोको पोजिसन मिलेन भने यतातिर एरोबाट पनि सार्न सकिन्छ इन किबोर्डको एरोबाट है यताउति सार्न सकिन्छ यसरी पोजिसन चाहिँ सार्न सकिन्छ यस्तो अनि S2 को माथि पनि एरो छ त्यही भएर यो इन्सर्टमा गएर सेप्समा गएर यो एरो सेलेक्ट गर्ने अनि माथिपट्टि पठाइदिने यसरी शिफ्ट थिचेर गर्ने यो पनि यस्तो भयो यत्रो सानो ल ठिकै छ जत्रो भयो नि यस्तो त्यस्तै छ ल अब त्यस्तै टाइप द फलोइङ लाइन्स अफ टेक्स्ट भनेको छ अब फन्ट साइज 16 गर्ने बोल्ड गर्ने के लेख्यो भने चाहिँ माई नेपाल माई प्राइड भनेर लेख्यो भनेको छ यो पुरै के छ त क्यापिटल लेटरमा छ त्यसैले यो मैले क्याप्स लकबाट थिच्न सकिन्छ यो क्याप्स लक गरेर गर्न सकिन्छ क्याप्स लक अन गरेर सबै के लेख्नु त माई नेपाल माई प्राइड छ माई नेपाल सर 14 मा त सेट 16 मा त सेट गर्नु फन्ट साइज 16 त सेट गर्नु त्यही त फन्ट साइज 16 बोल्डमा गर भनेछ हैन ल ठिकै छ यो नहरे नि यो पहिला सुरु यसरी गरिदियो अनि बेसी फन्ट साइज 16 यसरी गर्ने ल यसरी हैन बोल्ड पनि गर भनेछ फेरि बोल्ड पनि गर भनेछ ल पहिला सुरु यो फेरि मेटाइदियो ल फर्स्टमा के भनेछ त्यही गर ल फन्ट साइज 16 सेलेक्ट गर भनेछ 16 गर्ने हैन अनि बोल्ड अन गर भनेछ गर्ने यो छैन अफ गर्ने हो अनि के लेख्ने माई नेपाल माई प्राइड माई नेपाल माई प्राइड माई नेपाल माई प्राइड ल माई नेपाल माई प्राइड फुल स्टप के छ छैन हैन माई नेपाल माई प्राइड लेख्यो सक्यो
अब अर्कोमा के लेख्ने भनेको त यहाँ इन्टर गरेर गरौँ इन्टर गरेर अर्कोमा फन्ट साइज 14 इटालिकमा गर्ने रे माई टिचर माई लाइट रे अब फन्ट साइज 14 भन्दाखेरि यहाँतिर फन्ट साइज 14 सेलेक्ट गर्नु पर्यो अनि यो बोल्ड हटाउनु पर्यो इटालिक्समा छ भने छ इटालिक्स गर्ने अनि के लेख्ने माई टिचर माई लाइट भनेर लेख्नु पर्यो हैन माई टिचर माई लाइट यसरी लेख्नु पर्यो हैन अब माई टिचर माई लाइट भनेर लेख्नु पर्यो यसरी हैन त्यसै छ कि छैन छ नि हैन यो इटालिक्स भयो माथिपट्टिको बोल्ड भयो यो फन्ट साइज 16 यता देखिरहेको छ यो क्लिक गरेन यतातिर क्लिक गरेन फन्ट साइज 14 इटालिक्स अन छ अब इन्टर गरेर अर्को यो इटालिक्स अफ गरिदिए अब के देन द नाउ सेभ द डकुमेन्ट एज ए practical1.doc भनेको चाहिँ यो भनेको चाहिँ practical1 भनेर सेभ गरेर pract1 भनेर सेभ गरेर यसलाई सेभ गर्ने के लेख्ने त अब यो कहाँनिर सेभ गर्ने भन्दाखेरि यो डेस्कटपमै सेभ गरिदिने यसलाई अनि pract1 भनेर सेभ गर्ने practical1 भनेर सेभ गर्ने हैन डेस्कटपमा सेभ हुन्छ अब जहाँ सेभ गर्न मन लाग्छ यतातिर गर्न मिल्छ है भन सरी अब मैले हैन यो ल्यापटपबाट मैले रेकर्ड गरे नि कहाँ गएर बस्छ ल्यापटपबाट रेकर्ड गरे भने स्क्रिन रेकर्डिङ गरे भने के छ स्क्रिन रेकर्डिङ किन गर्नु पर्यो त स्क्रिन रेकर्डिङ के ल अहिले म भनिदिन्छु त्यो के हो भनेर ल पहिला सुरु स्क्रिन रेकर्डिङ गर्ने सफ्टवेयर चाहिँ छ कि छैन तिमीसँग थाहा छैन त्यसै म पछि त्यो भन्नुला त्यसको बारेमा ल अब डेस्कटप हेर जस्तै अब यता डेस्कटपमा सेभ गर्न छ भने डेस्कटपमा सेभ गर्न सकिन्छ डेस्कटप भनेको यो अगाडिपट्टिको हैन अब स्क्रिन अब त्यस्तै यो जस्तै अब डेस्कटपमा सेभ गर्न छैन भने दिस पीसीमा गएर यहाँतिर अब त्यसको फोल्डर पनि सेलेक्ट गर्न सकिन्छ जस्तै सी ड्राइभ डी ड्राइभ ई ड्राइभ केमा एफ ड्राइभ केमा सेभ गर्ने हो यहाँ डबल क्लिक गरेर यतातिर सेभ गर्न सकिन्छ हैन अब त्यसै अब डेस्कटपमै सेभ गर्न छ भने डेस्कटपमा यहाँतिर खै डेस्कटप ग्याप भयो यो चाहिँ क्लिक गर्ने बित्तिकै डेस्कटप भयो यसमा सेभ गर्न सकिन्छ यसरी हैन अब सेभ भयो अब के भनेर सेभ गरेको थियो हामीले pract1 भनेर सेभ गरेको थियो डेस्कटपमा गयो कि गएन हेरौँ गयो हैन डेस्कटपमा आयो त त्यो अब के छ त practical2 मा क्रिएट सेभ के अरे practical क्रिएट द फलोइङ भिजिटिङ कार्ड भनेको छ भिजिटिङ कार्ड कसरी बनाउने मैले पहिला नि सिकाएको थिएँ यसलाई ल यो हेरौँ है त क्रिएट द फलोइङ भिजिटिङ कार्ड अब एबी अरुणोदय भनेको छ फोन नम्बर लेखेको छ जेनरल सेक्रेटरी भनेर लेखेको छ पहिला सुरु यो लेख्नु भन्दा नि अगाडि पहिला सुरु यो बक्सा कसरी बनाउने त्यो हेरौँ दुई थरी तरिका छ यो बक्सा बनाउने यो कसरी त भन्दाखेरि इन्सर्टमा गयो त्यसपछि के गर्ने त यहाँ टेक्स्ट बक्समा थिच्ने एक तरिकाले चाहिँ अनि पछि सिम्पल टेक्स्ट बक्स भनेर सेलेक्ट गर्ने गरे होला हैन अब यसलाई यो चारवटा एरो भएकोले चाहिँ यताउति सार्न सकिन्छ यसरी सार्ने हैन अनि त्यस पछाडि यो डट डट देखिरहेको छ यो कति 6 वटा 3 4 5 6 7 8 8वटा डट छ हैन यो 8वटा डटले चाहिँ यताउति यो ठुलो सानो पार्न मिल्छ यो यसले चाहिँ यसरी ठुलो पार्छ यसरी हैन अब यसले यतातिर ठुलो पार्न सकिन्छ सानो पार्न पनि सकिन्छ यसले ठुलो सानो जसरी पार्न सकिन्छ पार्ने हैन यसरी गर्न सकिन्छ अब आफुलाई जतिको चाहिन्छ त्यतिको गर्ने अब यो अक्षर चाहिँ मेटाइदिने यो क्लिक गर्ने ब्याक स्पेस थिच्दिने हैन अब यसमा भित्र चाहिँ हामीले लेख्न मिल्छ अब के लेख्ने त पहिला सुरु 499 फोन नम्बर 4998999 ल फोन नम्बर 2 मिनेट है ए फोन मात्र रहेछ ल फोन छ
अनि यस्तो छ P क्यापिटल छ अनि 4998999 छ 4998999 छ हैन अब यो चाहिँ अब कहाँ छ त भन्दाखेरि एलाइनमेन्ट कहाँ छ त यसको एलाइनमेन्ट चाहिँ यतापट्टि राइट साइडमा छ त्यही भएर यो होममा जाने अनि राइट साइडको एलाइनमेन्ट सेलेक्ट गर्ने गयो हैन अब इन्टर थिच्ने इन्टर थिचेर अब त्यो कहाँ छ त यो एबी अरुणोदय भनेको बीचमा छ हैन बीचको एलाइनमेन्ट सेलेक्ट गर्ने बीचको यो अब यसमा के लेख्ने एबी अरुणोदय भनेर लेख्ने यहाँतिर क्यापिटलले लेखा होला हैन ए डट बी डट अरुणोदय भनेर लेखाछ सबै क्यापिटल गर्दियौ क्याप्स लक गरेर ए डट बी डट अरुणोदय जुन चाहिँ लिन चाहिन्छ अरुणोदय छ हैन एबी अरुणोदय भनेर छ अब त्यस्तै जेनरल सेक्रेटरी भनेर लेखेको छ इन्टर गरेर जेनरल सेक्रेटरी पनि बिचैमा छ जेनरल सेक्रेटरी जेनरल सेक्रेटरी भनेर छ हैन यो स्मल रहेछ यतातिर ल यो चाहिँ मिस्टेक भयो सरी फन्ट चाहिँ कतिमा गरे ल आफुलाई मन लाग्यो फन्ट लेख्ने हो पहिला सुरु लेख्ने के अब फन्ट पछि गरे नि हुन्छ एकछिनमा गरे नि मिल्छ नमिल्ने हैन पहिला सुरु लेखौँ के अब एबी अरुणोदय लेखे जेनरल सेक्रेटरी लेखे अब कम्प्युटर फर अल भनेर छ यो लाइन छ अब लाइनको लागि ग्याप छोडौँ अलिकति इन्टर थिचौँ हैन लाइन बनाउनु छ यता हामीलाई अब यसको एलाइनमेन्ट कहाँ छ त लेफ्ट एलाइनमेन्ट छ लेफ्ट साइडमा छ हैन त्यही भएर लेफ्ट एलाइनमेन्ट सेलेक्ट गर्ने यो अब यता के लेख्ने त कम्प्युटर फर अल इमेलहरु लेख्नु पर्दैन कम्प्युटर फर अल अनि पछि क्यापिटल रहेछ बीचमा क्यापिटल रहेछ हैन एफ क्यापिटल अनि ए क्यापिटल छ कम्प्युटर फर अल अनि पछि इमेल भनेर लेखेको छ इमेलमा के छ abc@enet.com.np यसरी abc@ भनेको यहाँतिर शिफ्ट र 2 थिच्ने आउँछ अनि enet.com.np छ यस्तो छ हैन अनि त्यसपछि चाहिँ फ्याक्स भनेर लेखेको छ तल इन्टर गरेर गर्ने इन्टर गरेर फ्याक्स नम्बर के छ त यहाँतिर 977 अनि पछि ड्याश छ ड्याश यता प्लसको साइडमा छ अनि 01 छ 1 2 3 4 5 6 कति सजिलो 01 भयो अनि फेरि ड्याश 1 2 3 4 5 6 कुन चाहिँ कुन नम्बर होला यस्तो ल यो यस्तो छ 01 1 2 3 4 5 6 यसै यो स्याम्पल भयो हैन अब यसमा के देख्न चाहिन्छ भने यो फोन नम्बर नर्मलै छ हैन एबी अरुणोदय चाहिँ बोल्ड छ अलिकति गाडा छ ठुलो छ हैन अब त्यसलाई ठुलो पार्नु पर्यो अब यसलाई पहिला सरी बोल्ड पार्दियौ यो सेलेक्ट गर्ने अनि त्यसपछि बोल्ड गर्नु पर्यो यहाँतिर छ बोल्ड हैन अब बोल्ड मात्र गरेर नि पुगेन यसलाई ठुलो नि पार्नु पर्यो अलिकति हैन अब यहाँतिर यो इन्क्रिज ग्रो फ्रन्ट भन्ने छ यहाँतिर यसरी क्लिक गर्न चाहिन्छ यो ठुलो पार्न चाहिन्छ अब कतिको ठुलो पार्ने धेरै ठुलो भयो ल धेरै ठुलो भयो भने यहाँतिर सानो पार्ने बढाउनु पनि छ ल यतिको ठिक छ हैन अब जेनरल सेक्रेटरी पनि अलिकति यहाँ के छ जेनरल सेक्रेटरी चाहिँ अलिकति ढल्किया छ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि यो इटालिक्स गरिदिएँ हैन हो सर जेनरल सेक्रेटरी यसरी गरिदिएँ यसलाई नि अलिकति बोल्दै पार्दैन अलि बढाइदिउ पनि त्यसलाई अलि ठुलो पार्दैन यसलाई हैन आयो सर ल यतिको ठिक छ हैन अब कम्प्युटर फर अल इनरमा के छ छैन हैन नर्मलै छ इनर चाहिँ
अब यो तर यो लाइनहरु लाइन कसरी कसरी हाल्ने तान्ने त त्यही लाइन कसरी हाल्ने मैले सिकाउनु लाग्यो ल यो लाइन तीनटा छ यसमा लाइन है अब बीचको लाइन चाहिँ मोटो छ हो कि हैन तीनटा लाइन छ बीचको लाइन मोटो छ अब कसरी गर्ने त भन्दाखेरि अब इन्सर्टमा जाने सेप्समा जाने त्यसपछि यो लाइन टुल सेलेक्ट गर्ने अब त्यसपछि शिफ्ट थिचेर गर्ने शिफ्ट थिचिराख्ने अनि यहाँतिर माउसले यसरी लाइन ड्र गर्ने अब शिफ्ट थिचेन भने चाहिँ यो बाङ्गो जान्छ यसरी अब यहाँ शिफ्ट थिच्यो भने तर हल्लिँदैन मैले शिफ्ट थिचेको छैन है अहिले अब शिफ्ट थिच्यो भने के हुन्छ त भन्दाखेरि यहाँतिर यसरी हुन्छ मैले प्लस माथितिरै लगिरहेको छु नि हैन तर गएछ त तल लाइन छैन नि माथि लाइन गएको छ त छैन नि अब शिफ्ट छोड्यो भने माथितिर गयो जहाँ लगाउन नि मिल्छ शिफ्ट थिच्यो अब मैले यहाँतिर यसरी अब ठ्याक्कै यतिको साइजको गरे हैन ल बन्यो हैन लाइन बन्यो अब यसलाई कपी पेस्ट गर्दिने कन्ट्रोल सी कन्ट्रोल भी कन्ट्रोल भी फेरि थिच्ने अब यसको पोजिसन मिलाउने अब तीनटा लाइन छ भने थियो त्यसको पोजिसन मिलाउने अब यहाँतिर पोजिसन मिलाउनलाई मैले एरो युज गरेर है अब यहाँतिर यो क्लिक गर्ने यसरी जहाँबाट एरो आउँछ अनि यसरी मिलाउने अब बीचको लाइन मोटो छ है बीचको लाइन सेलेक्ट गर्ने अनि त्यस पछाडि के गर्ने त यो बीचको लाइन सेलेक्ट गरेपछि चाहिँ सेलेक्ट भइरहेछ हैन यो हरियो आइरहेछ भने सेलेक्ट भएको अब बीचको लाइन मोटो छ भन्दाखेरि यो सेलेक्ट गरेपछि के गर्ने त फर्मेटमा जाने यहाँतिर कहाँ छ फर्मेट यता छ हैन फर्मेटमा जाने अनि कहाँ जाने त यो सेप आउटलाइनमा जाने अब सेप आउटलाइनमा गएपछि के गर्ने त वेटमा जाने अब वेट भनेको कति मोटो बनाउने हो यो 3/4 पोइन्टको छ यो सेलेक्ट भइरहेछ अब कति पोइन्टको चाहिन्छ त्यो सेलेक्ट गर्न चाहिन्छ 3 पोइन्टको सर 3 पोइन्टको सर ल 3 पोइन्टको सेलेक्ट गरे ल नभन्दै अब यो चाहिँ अलिकति माथितिर हुनु पर्ने रहेछ ल ठिक छ अब ठिक छ हैन अब यो सक्यो अब यसमा के छ त भन्दाखेरि यहाँतिर कलर पनि लगाइरहेछ हेर त यो अलि फिका कस्तो पिङ्क वाला कलर छ हैन पिङ्क कलरको छ ल पिङ्क कलरको छ भने ल पिङ्कै गरिदिएन हामीले हैन ल अब यो पहिला सुरु कलर लाउनलाई यो सेलेक्ट गर्ने रेक्ट्याङ्गल छ यो सेलेक्ट गर्ने टेक्स्ट हैन त्यसपछि सेकेन्ड सेलेक्ट गर्नुभन्दा अगाडि यहाँतिर फर्मेट आउँदैन हेर है अब सेलेक्ट गरिसकेपछि यतातिर फर्मेट भनेर आउँछ फर्मेट आयो आएन हैन अब के गर्ने त भन्दाखेरि फर्मेटमा जाने सेलेक्ट गरेर त्यसपछि यहाँतिर कलर चुज गर्ने तर यो सेप फिलमा गर्ने यतातिर गऱ्यो भने यो कलर चाहिँ बस्न चाहिँ हैन अब यतातिर बोर्डर पनि आउँछ कि अब त्यसैले किताबको जस्तो गर्नु छ भने चाहिँ यहाँतिर यो यिनीहरू पनि सेलेक्ट गर्न सकिन्छ चाहिँ अलिअलि राम्रो देखिने हिसाबमा भए चाहिँ हैन तर यो नगरौँ अहिले अब सेप फिलमा गएर यहाँतिर कस्तो छ त्यो सेलेक्ट गर्न सकिन्छ ल यो त्यस्तै हो यस्तै छ ल यस सर फर्स्टको ल एबी अरुणोदय जेनरल सेक्रेटरी यहाँ के लेखा छ यो यिनीहरू चाहिँ कलर लाएँ मैले हैन बोर्डर यो लाइनको बोर्डर पनि अलि गाढा छ जस्तो लाग्यो हैन हो सर यो अलि फिक्का छ हाम्रो अब यो पनि गर्न सकिन्छ यसको गर्नलाई पहिला सुरु यो सेलेक्ट गर्ने त्यसपछि फर्मेटमा जाने सेप आउटलाइन जाने अनि त्यसपछि वेट बढाउने यसको पनि वेट अलि बढाइदिनु कति पोइन्ट होला यो यतिको होला सायद हैन अरे हैन 1 को छ सर 1 यो त गाडा भयो अलि सर धेरै भयो ल यसलाई फर्मेटमा जाने सेप आउटलाइनमा जाने वेट कति 1 बनाउने ल 1 पोइन्ट यति होला यति जस्तो लाग्यो मलाई चाहिँ यति नै छ ल यति छ हैन ल यो चाहिँ भयो हाम्रो सकिन्छ गर्न यसरी आउँछ सर आउँछ हैन सर रिमेनिङ टाइम 3 मिनेट ल अब यो रिमेनिङ टाइम 3 मिनेट भयो अब यो के गर्ने त भन्दाखेरि यो पहिला चाहिँ यो टेक्स्ट बक्सबाट गरे हामीले हैन अब अर्को तरिका के छ त भन्दाखेरि यो बटा बनाउने मात्रै तरिका सिक्यौँ इन्सर्टमा गएर सेप्सबाट पनि गर्न सकिन्छ यो रेक्ट्याङ्गल टुल चुज गरेर रेक्ट्याङ्गल टुल चुज गरे हैन
अब यसरी जुनसुकै सेपमा नि गर्न सकिन्छ अरे जस्तै रेक्टाङ्गल टुल चुज गरे अब यसमा लेख्न सकिन्छ त मिल्दैन है अब यो लेख्न मिल्नको लागि के गर्ने त राइट क्लिक गर्ने अनि एड टेक्स्ट गर्ने अनि त्यसपछि टेक्स्ट बक्स बन्यो हाम्रो बुझ्यो यसरी लेख्न सकिन्छ यसरी अब यो मैले डिलिट गरिदिएँ अब के गर्न सकिन्छ भनेर अर्को जुनसुकै सेपमा नि लेख्न सकिने तरिका चाहिँ सेप्समा गयो हैन इन्सर्टमा गयो सेप्समा गयो त्यसपछि अब मैले यो जस्तै अब यो मानौ अब यो सर्कल चुज गरौँ यो कुनै एउटा यस्तो एरो सेल गरौँ ल यस्तो एरो सरी अब यसको भित्र लेख्नु पर्यो भने नि लेख्न सकिन्छ मैले राइट क्लिक गरेर एड टेक्स्ट गरेर चाहिँ यसरी लेख्न सकिन्छ ल जे पनि लेख्न सकिन्छ चाहेको चिजहरु हैन ल यसरी जुनसुकै चिज पनि लेख्न सकिने भयो अब जस्तै ओभलमा नि लेख्न सकिन्छ जस्तै जुनसुकै सेप होस् त्यसमा भित्र चाहिँ लेख्न सकिन्छ त्यति बुझ्न यो जस्तै ल गोलै छ अरे मानौ यस्तै गोलो छ सर्कल बनाउने तरिका नि सेम हो शिफ्ट थिचेर गरे भने पर्फेक्ट सर्कल बन्छ है शिफ्ट थिचेर गरे भने शिफ्ट छोड्यो भने अब जे पाइ त्यही बन्छ यसरी शिफ्ट थिच्यो भने यसरी सर्कल बन्यो शिफ्ट छोड्यो भने यसरी हैन प्लस जहाँतिर लगाएको छ त्यहाँतिर बन्छ बुझ्यो सर्कुलर बन्यो यसमा नि एड टेक्स्ट गरे भने एड गर्न सकिन्छ जस्तो यसरी अब यसरी लेख्न सकिन्छ सर्कलको भित्र हैन ल ओके सर यति हो गर्ने भनेको सर लेस देन अ मिनेट सिद्धि अब टाइम ल टाइम सक्यो भने ल आज चाहिँ यति गरौँ यो चाहिँ प्र्याक्टिस गरौँ ल घरमा कम्प्युटर ओके सर बाइ बाइ ल बाइ बाइ सबैलाई टाइम सिद्धि गर्नु पर्दैन हैव अ गुड डे ल सेम टु यु ल बाइ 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 सर